नमस्कार, म गोकर्ण गिरी अल्फेसको रेस्टुरेन्ट सूर्योदय गेस्ट हाउसको सञ्चालक र सौराह थकाली किचनको सञ्चालक छु म। अहिले सौराहमा चाहिँ जुन 6 र 7-8 गते चाहिँ जुन खाद्य विभागबाट चाहिँ जुन सौराहमा रेस्टुरेन्ट र होटलको चाहिँ यो खाद्य सम्बन्धीको चेकिङ गरिएको थियो, त्यसमा चाहिँ 31 होटल र रेस्टुरेन्टलाई गरिएको थियो। त्यसमा विभिन्न भागमा विभाजन गरेर त्यसलाई चेक गरिएको थियो। कुनै 10 चाहिँ स्थिरीकरणमा चाहिँ पर्न सकेका छैनन् भने 6 सामान्यमा परेका छन् र 8 चाहिँ एक तारा मात्रै पाउनुभएको छ भने 2 चाहिँ हजुरको 6 पाउन सक्नुभएको छ भने त्यसमा म 2 पाएको छु। मेरो यो सौराह थकाली किचनले अल्फेसको रेस्टुरेन्ट सूर्योदय गेस्ट हाउसमा आबद्ध रहेको यो सौराह थकाली किचन यो पाउनलाई साह्रै नै मिहिनेत गर्नुपर्छ। म यो व्यवसायमा पर्यटन व्यवसायमा लागेको आज 19 भइसक्यो। 19 वर्षकोमा मैले यो 2 पाएको चाहिँ मेरो ठुलो मिहिनेत छ यसमा, किनभने म आफैले नै रेस्टुरेन्टमा सबै हेर्छु, मेरा काम गर्ने स्टाफहरू छन्, भए तापनि म आफै नै लागि पर्छु, किचनमा पनि म आफै लागि पर्छु। त्यहाँ सरसफाइदेखि लिएर त्यहाँका हुनपर्ने व्यवस्थापन सबै गर्नुपर्छ, त्यहाँ कुनै पनि किसिमको फोहोर हुनु हुँदैन। मासु पनि तपाईँको काँचो मासुलाई छुट्टै फ्रिजिङ हुनुपर्छ भने पाकेका सामानहरूलाई छुट्टै फ्रिजिङ हुनुपर्छ। भेजिटेबललाई ल्याउने बित्तिकै किचनमा प्रवेश गर्न हुँदैन र उसलाई कुनै एक ठाउँ राख्ने व्यवस्थापन गर्नुपर्छ। त्यस्तै किसिमको टोयलेटको कुरा आउँछ, टोयलेट पनि स्टाफलाई छुट्टै व्यवस्थापन गरेको हुनुपर्छ, त्यहाँ त्यो टोयलेटमा पनि सरसफाइ हुनुपर्छ। उहाँहरूको ह्यान्डवासको लागि कुरा पनि 6 आइटम हुन्छ ह्यान्डवास गर्नलाई, त्यो 6 ह्यान्डवास गरेको भनेर उहाँ पोस्टर सहित राखेको हुनुपर्छ र त्यो किसिमको ह्यान्डवास पनि हुनुपर्छ। त ड्राई जस्तै ह्यान्ड ड्राई पनि हुनुपर्छ त्यसमा, भने अर्को तावलले पनि हात पुस्ने व्यवस्थापन मिलेको हुनुपर्छ। र किचनमा कुनै पनि तपाईँको चिल्लोपनको व्यवस्थापन चिल्लो भएको हुनुहुन्न, त्यहाँ ड्राई भएको हुनुपर्छ किचन भनेको। त्यो किसिमको किचन भइदियो भने त्यहाँ कुनै पनि किसिमको आक्रमण कुनै पनि परमाणुले आक्रमण गर्न सक्दैन, जस्तै भुसुनाहरू भए, जस्तै माखाहरू भए, तिनीहरूको पनि त्यहाँ लाग्दैन। त्यो किसिमको किचन सञ्चालन गरेको हुनुपर्छ। र खाना पनि तपाईँको वेस्टेज खानालाई एउटा बन्द भएको एउटा ढकनी बन्द भएको चाहिँ डस्टबिनमा हालेको हुनुपर्छ भने प्लास्टिकलाई छुट्टै डस्टबिनमा हालेको हुनुपर्छ र कागजलाई छुट्टै डस्टबिनमा हालेको भएको हुनुपर्छ। यसरी विभिन्न किसिमको मा नम्बर लिँदै जाने क्रममा मैले चाहिँ 84 पाएछ, म 2 पाएकोमा 2 पाएर म खुसी पनि छु, एकदम खुसी लागेको छ। सौराहमा यस्तो किसिमको खाद्य विभागबाट चेकिङ चाहिँ बेला बेला गर्नुपर्छ, गरियो भने सौराहको विभिन्न किसिमका होटेल रेस्टुरेन्ट पनि सुधार दिन्छन्, किनभने त्यो किसिमको सुधारियो भने आएका पर्यटकहरूले मिठो खाना पाउँछन्, सफा खाना पाउँछन् र उहाँहरूको स्वास्थ्यमा पनि विभिन्न किसिमको रोगहरूले आक्रमण गर्न सक्दैन। यस्तो किसिमको भयो भने र किचनमा कलर हुन्छ, त्यो कलर युज गर्न पाइँदैन, उहाँले कलर पनि युज गर्न पाइन्न भन्ने कुरा पनि राख्नुभएको छ भने अर्को अजिना मटर हो, अजिना मटरले शरीरलाई एकदमै असर पार्छ, त्यो गलाउने काम गर्छ, त्यो अजिना मटर पनि युज गर्नुहुन्न भन्ने कुरा बढी फोकस गर्नुभएको छ उहाँहरूले। यस्तो किसिमको नभइकन रेस्टुरेन्ट सञ्चालन गर्न सकियो भने आएका पर्यटकहरू स्वच्छ र सफा र सुन्दरका रूपमा र उहाँहरूको शरीरमा पनि एकदमै कुनै पनि किसिमको आक्रमण नहुने, रोगले आक्रमण नहुने भएको हुनाले नै यस्तो किसिमको खाना दिनुपर्छ भन्ने कुरा पनि म सम्पूर्ण पर्यटन व्यवसायहरूलाई रेस्टुरेन्ट व्यवसायहरूलाई जानकारी गराउन चाहन्छु र उहाँहरूले अवश्य नै दिनुहुन्छ। यस्तो किसिमको बेला बेलामा पक्कै नै अब उहाँहरूले चाहिँ चेक गर्न आउनुपर्छ भन्ने कुरा नि उहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। खाद्य विभागले 3 अगाडि पनि उहाँहरूले अनुगमन गर्नुभएको थियो, त्यो बेला गर्दाखेरि नि उहाँहरूले एकदमै राम्रो व्यवस्थापनताले गर्नुभएको थियो, जसरी अहिले मैले भन्छु त्यसरी नै उहाँहरूले त्यो बेला नि गर्नुभएको थियो। तर त्यो बेला 3 वर्ष कार्यकाल बिचमा गर्न पर्ने थियो, यो कोभिडको कारणले गर्दा उहाँहरू पनि आउन सक्नु भएन र व्यवसाय पनि सञ्चालन नभएको हुनाले उहाँहरूले बिचमा गर्न सक्नु भएन। अब नियन्त्रण हुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ, हामी स्ट्यान्ड बाई बस्नेछौँ, जति बेला नि आएर उहाँहरूले चेक गर्न सक्नुहुन्छ। त्यो हुनाले अब सम्भावना उहाँहरूले यो वर्षमा 2-3 गर्ने भन्ने कुरा हामीलाई जानकारी आइसकेको छ। मैले अति उत्तमको लागि चाहिँ मेरो स्टाफहरूको चाहिँ एउटा स्वास्थ्य सम्बन्धीको परीक्षण गर्नुपर्छ, स्वास्थ्य सम्बन्धीको परीक्षण गरेर उहाँहरूको चाहिँ स्वास्थ्य सम्बन्धीको बारेमा मैले एउटा डकुमेन्टहरू खडा गर्नुपर्ने एउटा भन्नुभएको छ भने अर्को चाहिँ किचनको त्यो ढोका चाहिँ अलि कम चाहिँ चुकुल चाहिँ ऊ नभएको हुनाले किचनको ढोका चाहिँ व्यवस्थापित गर्नु भन्नु भनेको छ भने अर्को चाहिँ तपाईँको के छ भने किचन अलिकति सानो भयो तपाईँको भन्नुभएको छ, उहाँले किचनलाई अलिक ठुलो बनाउनुहोस् किचनलाई अलिक ठुलो बनाउनुपर्छ भन्नुभएको छ। र अर्को के रहेको छ भने तपाईँको
किचन को माथि पट्टी पट्टी जुन मैले चाहिँ त्यो बाफहरु जानको लागि त्यो ढकनी राखेको छु त्यसले चाहिँ अलिकति सफा अलि भित्रपट्टी नभएको हो कि भन्ने कुरामा आको हुनाले उहाँले केही नम्बर घटाइदिनु भएको छ अरु सबै राम्रै भन्नुभएको छ थोरै चाहिँ मैले यो व्यवस्था पनि मिलाउनु पर्ने छ जुन किसिमले खाद्य विभाग र मेरो रेस्टुरेन्टलाई 84 नम्बर दिएर दुईटा स्टार दिनु भएको छ त्यस किसिमले मैले यहाँ आएका पर्यटकहरूलाई मिठो थकाली किचनमा आएर मिठो खाना खुवाएर स्वादिलो खाना खुवाएर यहाँहरूलाई मैले खुसी बनाउने म अघि बढ्नेछु र अझै मैले अझै 3 स्टार पाउनेतिर म लाग्नेछु र उहाँहरूलाई अझै राम्रो पर्यटकहरूलाई खुसी बनाएर पठाउने काम म गर्नेछु र यहाँहरूले म खुसी खुसी बनाएर खाना खुवाएर पठाउने म अघि बढ्नेछु भन्ने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण सौराह आउने पर्यटकहरूलाई अझै आउनुहोस् भन्ने वेलकम गर्दै यहाँहरूसँग म बिदा पनि माग्छु हस्त नमस्कार धन्यवाद